नमस्कार। रेडियो बाल सिकाइ कार्यक्रम अन्तर्गतको शिक्षक तथा अभिभावकहरूको लागि तयार पारिएको कार्यक्रमको यो 10औं अङ्कमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम देशभरका आधारभूत शिक्षकहरूको पेशागत विकासका साथै अभिभावकहरूका लागि असल अभिभावकत्वबारे जानकारी दिन तयार पारिएको कार्यक्रम हो। यो कार्यक्रम रातो बंगला फाउन्डेसन, रातो बंगला स्कुलको साझेदारी कार्यक्रममा आरबीपको संयुक्त प्रयासमा सञ्चालन गरिएको हो। आज पनि हामी शिक्षकको लागि रोचक कुराकानी, आकर्षक शिक्षण विधिहरू लिएर आएका छौँ। साथै अभिभावकहरूका लागि अभिभावकत्वका रमाइला कुराहरू लिएर आएका छौँ। आजको कार्यक्रममा केही लेख्नुपर्ने कामहरू भएकाले तपाईहरूले आफ्नो साथमा कापी र कलम लिएर बस्नुहोला। शिक्षक साथीहरू, कार्यक्रमको पहिलो खण्डमा आज हामी सामाजिक शिक्षा अन्तर्गत एउटा रमाइलो खेल खेल्नेछौँ। खेलको नाम हो म को हुँ, जहाँ म हाम्रो भूभागको नाममा आधारित हुनेछु। तपाईहरूले मलाई चिनेर मेरो नाम बताउनु पर्ने हुन्छ। जस्तै म समुद्री सतहबाट धेरै माथि उठेको भाग जहाँ हिउँ जमिरहेको हुन्छ। मलाई चिन्नुहोस्, म को हुँ भन्दा तपाईहरूले मलाई चिनेर मेरो नाम हिमाल हो भनी भन्नुपर्छ। बुझ्नुभयो होला। लौ अब खेल सुरु गरौँ है त। म चारैतिर पहाडले घेरिएको बीचमा रहेको सम्म परेको भाग हुँ। मलाई चिन्नुहोस्, म को हुँ। उपत्यका। म दुईवटा पहाडको बीचको भिरालो भएर गहिरिएको भाग हुँ। मलाई चिन्नुहोस्, म को हुँ। गल्छी। म अत्याधिक वर्षाको कारणले डुबेको जमिनको क्षेत्र हुँ। मलाई चिन्नुहोस्, म को हुँ। डुबान क्षेत्र। म तीनतिर पानीले घेरिएको, एकातिर जमिनसँगै जोडिएको भूभाग हुँ। मलाई चिन्नुहोस्, म को हुँ। प्रायद्वीप। म समुद्रहरू मिलेर बनेको ठूलो पानीको भाग हुँ। मलाई चिन्नुहोस्, म को हुँ। महासागर। म जमिनको भूभागमा गहिरो खाडल बनी ठूलो पानी भरिएको प्राकृतिक भाग हुँ। मलाई चिन्नुहोस्, म को हुँ। ताल। म वरिपरि पानीले घेरिएको पहाड हुँ। मलाई चिन्नुहोस्, म को हुँ। टापु। शिक्षक साथीहरू, तपाईहरूले पनि यो खेल विद्यार्थीहरूलाई खेलाउन सक्नुहुन्छ। उनीहरूलाई यो खेल खेलाउँदा उनीहरूले हाम्रो भूभागको बारेमा पढिसकेको हुनुपर्छ, जसले उनीहरूले हाम्रो भूभागको परिचयलाई बुझेर भूभागको नाम भन्न सक्नेछन्। यसरी खेल खेलाएर पढाउँदा विद्यार्थीहरूले कुरा सजिलै बुझ्ने र बुझेको कुरा सम्झिरहने हुन्छ। शिक्षक साथीहरू, के तपाईहरूले स्थलगत भ्रमणको बारेमा सुन्नुभएको छ? विद्यार्थीहरूलाई स्थलगत भ्रमण गराउने गर्नुभएको छ? आज हामी सामाजिक शिक्षा अन्तर्गत स्थलगत भ्रमण के हो र विद्यार्थीहरूलाई स्थलगत भ्रमण कसरी गराउन सकिन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। अब यो विषयमा रातो बंगला स्कुलका संयोजक तथा रातो बंगला फाउन्डेसनका प्रशिक्षक जेनी मानन्दरबाट केही जानकारीहरू लियौँ। नमस्ते जेनी मिस। नमस्ते रति मिस। आज हामी सामाजिक शिक्षा अन्तर्गत स्थलगत भ्रमण के हो र यसलाई कसरी विद्यालयमा गराइन्छ भन्ने बारेमा कुराकानी गर्नेछौँ। स्थलगत भ्रमण भनेको के हो? स्थलगत भ्रमण यानि फिल्ड ट्रिप भनेको विद्यार्थीहरूलाई पाठसँग सम्बन्धित रहेर कुनै ठाउँमा अवलोकन, खोजी गर्न लगाई अध्ययन गराउने एक विधि हो। यो स्थलगत भ्रमण गराउँदाखेरि स्थानहरू यानि कि स्थलहरू चाहिँ कसरी छनौट गर्नुहुन्छ मिस? यो स्थलगत भ्रमण गराउन स्थान छनौट गर्दा कुनै कक्षाको पाठ, विषयवस्तु र पाठ्यक्रममा सम्बन्धित भएर छनौट गर्छौँ। जस्तै कक्षा 1ले सामाजिक शिक्षा अन्तर्गत परिवारको बारेमा अध्ययन गर्नु छ भने एकल र संयुक्त परिवारको बारेमा भ्रमणका लागि लग्ने। त्यहाँ उनीहरूले एकल र संयुक्त परिवारको बारेमा बुझ्ने, अध्ययन, अवलोकन गर्ने गर्छन्। यस्तै कक्षा 3का विद्यार्थीहरूले समुदायको बारेमा अध्ययन गर्नु पर्दा उनीहरूलाई एक समुदाय गाउँमा भ्रमणको लागि लैजाने गर्छौँ।
यस्तै यो स्थलगत भ्रमण सामाजिक शिक्षामा मात्र नभई अरू विषयमा पनि लग्न सकिन्छ है। विज्ञान विषय अन्तर्गत जनावरहरूको बारेमा अध्ययन गराउँदा उनीहरूलाई चिडियाखाना वा फार्ममा भ्रमण गराउने गर्दछौँ। यहाँ उनीहरूले जनावरको खानपान, बसाइ, व्यवहार आदिका बारेमा खोज र अनुसन्धान गर्ने गर्दछन्। यो स्थलगत भ्रमण यानि कि फिल्ड ट्रिपको कुरा त गर्नुभयो, र यसलाई कसरी गराउनु पर्छ? यसको कुनै प्रक्रिया त होला, त्यो प्रक्रिया के हुन सक्छ मिस? खासमा शिक्षकले स्थलगत भ्रमण गराउँदा मुख्य 3 चरणहरूलाई याद गर्नुपर्छ। पहिलो चरण स्थलगत भ्रमण गर्नु पूर्व अवस्था, दोस्रो स्थलगत भ्रमण कार्यक्रम र तेस्रो स्थलगत भ्रमण पश्चातको अवस्था। शिक्षकले स्थलगत भ्रमण गराउन पूर्व पाठसँग रहेर योजना बनाउनु पर्छ। जस्तै कुनै ठाउँमा भ्रमण गर्न लैजाने हो, त्यो स्थलको छनौट गरेपछि शिक्षकले स्थानको समय, सुरक्षा र सिक्ने कुराको विशेष ध्यान राखी आफैले स्थलको निरीक्षण र अवलोकन गर्नुपर्छ। साथै त्यहाँ जान आउन के कस्ता प्रक्रियाहरू पुरा गर्नुपर्ने हो त्यो पनि ध्यानमा राख्नुपर्छ। जस्तै गाडीको बन्दोबस्त, साथी, शिक्षक, सहयोगीहरू आदि। स्थलमा भ्रमणको लागि अनुमति लिनुपर्ने हो कि होइन त्यो पनि जानकारी लिनुपर्छ। सूचना जानकारी दिने व्यक्तिहरू भए नभएको निश्चित गर्नुपर्दछ। यस्ता पूर्व तयारीले भ्रमणलाई सजिलो र सहज बनाउँदै गर्दछ। भ्रमणको लागि स्थान छनौट गरिसकेपछि विद्यार्थीहरूलाई स्थलगत भ्रमण गराउन अभिभावकसँग अनुमति लिन चाहिँ साह्रै जरुरी छ। जुन विद्यालय प्रशासनले 3-4 दिन अगाडि नै सूचना पठाएर लिनुपर्ने हुन्छ, किनकि कहिलेकाहीँ कुनै घरायसी वा व्यक्तिगत कारणले गर्दा अभिभावकले आफ्ना बच्चाहरूलाई भ्रमणमा नपठाउन पनि सक्छन्। एउटा कुरा, स्थलगत भ्रमणमा लैजाँदाखेरि शिक्षक 1-2जनाले मात्रै पुरा कक्षाका विद्यार्थीलाई हेर्न सकिँदैन। यसको लागि केही इच्छुक अभिभावकहरूलाई विद्यालयका अरू शिक्षक तथा कर्मचारीहरू, सहयोगीहरूलाई सहयोगका लागि आमन्त्रण पनि गर्न सकिन्छ है। यसो हुँदा विद्यार्थीहरू ससानो समूहमा विभाजित भई राम्रोसँग अवलोकन र क्रियाकलाप गर्न सक्छन्। साथै अभिभावकले पनि आफ्नो नानी बाबुहरूलाई भ्रमणमा के कस्ता कुराहरू सिक्छन् भनी बुझ्दछन्। यसरी विद्यालय र अभिभावकको सम्बन्ध पनि राम्रो बन्दै जान्छ। र विद्यार्थीहरूलाई 2-3 दिन अगाडिदेखि नै भ्रमण स्थलको बारेमा जानकारी पनि दिनुपर्छ। साथै भ्रमण जानका लागि आवश्यक सामग्रीहरू जस्तै कपी, कलम, पानी, खाजा आदि ल्याउन सूचना दिने गर्नुपर्छ। 1-2 कक्षाका विद्यार्थीहरूलाई 1 जोड एक्स्ट्रा लुगा हाल्न पनि जानकारी दिनुपर्छ। स्थलगत भ्रमण गराउन अघिल्लो दिनमा कक्षामा विद्यार्थीहरूसँग बसेर छलफल गर्ने कि उनीहरूलाई त्यस स्थानको बारेमा के कुरा थाहा छ, के थाहा पाउन मन छ र के जान्न बुझ्न चाहन्छन्, यी आदि सबै कुराहरू उनीहरूले दिएको प्रतिक्रियाको आधारमा 6-7 वटा पाठसँग सम्बन्धित प्रश्नहरू बनाउन लगाउने र त्यसको ट्रिप सिट बनाउन दिने या उक्त प्रश्नहरू कपीमा सार्न लगाएर भ्रमणमा खोज अनुसन्धान गर्न जान्ने। उनीहरूलाई भ्रमणमा अन्य व्यक्तिसँग कसरी राम्रोसँग कुरा गर्ने, जस्तै अभिवादन र धन्यवाद गर्ने कुराहरू पनि सिकाउने। दोस्रो चरणमा भ्रमणमा लैजाने हो। यो दिन सबै विद्यार्थीहरूको हाजिरी लिने, दिएको सूचना अनुसार उनीहरूले सामान ल्याए नल्याएको निश्चित गर्ने। यदि कसैले सामान नल्याएको खण्डमा विद्यालयकोबाट दिन सकिन्छ भने त्यो मिलाइदिने। भ्रमणमा जाने वयस्कहरू, सहभागी, शिक्षक, सहयोगी, अभिभावकको सङ्ख्या हेरी उनीहरूलाई समूहमा विभाजन गरिदिने। जुन समूहले भ्रमण स्थलमा आफ्नो समूहमा बसेर अध्ययन अवलोकन गर्दछ, उनीहरूले भ्रमणमा आफ्नो प्रश्नहरूमा आधारित भएर र समूहलाई दिएको कामको आधारमा सोधखोज गर्ने गर्दछ। तेस्रो चरणमा चाहिँ विद्यार्थीहरूले स्थलगत भ्रमण गराइसकेपछि उनीहरूको कामलाई त्यसै नछोडी विभिन्न काम गराउन सकिन्छ। उनीहरूको अधुरो काम जस्तै ट्रिप सिट, प्रश्नावली यदि कम्प्लिट भएको छैन भने त्यसलाई सिद्ध्याउन लगाउने। भ्रमण गरेको स्थानको बारेमा किताब पनि बनाउन सकिन्छ। उनीहरूले कामको बारेमा समूहगत रूपमा प्रस्तुति पनि गर्न सकिन्छ। भ्रमण गरेको ठाउँको जानकारी, कथा वा नाटकको प्रस्तुति गर्न लगाउने।
चित्रसहितको कुनै लेख, रचना, कथा, कविता तयार पार्न लगाउने। भ्रमणमा देखेका र अनुभव गरेका कुराहरूलाई मूर्त रूप दिनको लागि 3D मोडल वा डायोरामा पनि तयार गर्न सकिन्छ। जस्तै कि मच्छिन्द्रनाथको बारेमा बुझ्ने अध्ययन गर्न गरेको छ भने मच्छिन्द्रनाथको रथै बनाई त्यसलाई तान्न पनि लगाउने आदि गर्न सकिन्छ। यो स्थलगत भ्रमण फिल्ड ट्रिप कसरी गराउनुपर्छ भनेर तपाईँले एकदमै डिटेल रूपमा हाम्रो शिक्षक साथीहरूलाई बताउनु भयो। अब एउटा कुरा, जस्तै स्थलगत भ्रमण गराउने गर्नुहुन्छ, यो चाहिँ किन गराउन जरुरी छ? यसको कुनै फाइदाहरू छ र? फाइदा त धेरै छन् मिस रति, यसलाई म बुदागत रूपमा भन्न गइरहेको छु। स्थलगत भ्रमणबाट हुने फाइदाहरूमा यसबाट विद्यार्थीहरूले कुनै पनि विषय पाठको बारेमा प्रत्यक्ष अनुभव प्राप्त गर्दछ। समूहमा काम गर्ने र एक अर्कालाई सहयोग गर्ने बानीको विकास हुन्छ। विद्यार्थीहरूले नोट, टिप्पणी, अनुसन्धान, लेखन जस्ता कुरामा अनुभव प्राप्त गर्दछ। अवलोकन, अनुसन्धान, खोजी गर्ने, कुनै कुराको गहन अध्ययन गर्ने सिपको विकास पनि हुन्छ। अभिवादन गर्ने, कुराकानी गर्ने जस्ता सामाजिक सिपको पनि विकास हुन्छ। उनीहरू अगाडि गएर नडराई बोल्ने र प्रस्तुतिकरण गर्ने बानीको विकास हुन्छ। सिकाइ रमाइलो हुन्छ र सिकेका कुराहरू दीर्घकालीन हुने हुन्छ। हस्, धन्यवाद जेनी मिस। धन्यवाद मिस रति। शिक्षक साथीहरू, उहाँले भन्नुभएको जस्तै सामाजिक शिक्षालाई रोचक तरिकाबाट सिकाउन विद्यार्थीहरूलाई स्थलगत भ्रमण गर्नु एकदमै जरुरी छ। यसले विद्यार्थीहरूको सिकाइलाई दह्रो मात्रै नबनाई दिगो पनि बनाउँछ। तपाईहरूले आफ्नो शिक्षणमा स्थलगत भ्रमणको योजना बनाउन सक्नुहुनेछ। तपाईहरूले पनि आफ्ना विद्यार्थीहरूलाई स्थलगत भ्रमणबाट शिक्षण गर्नुहोला र आफ्नो अनुभव हामीलाई सुनाउनुहोला। शिक्षक साथी तथा अभिभावक वर्गहरू, अब हामी जीवनको भोगाई केटाकेटीको सिकाइ नामक एउटा कविता सुन्छौं। यो शिक्षक र अभिभावक दुवैका लागि अति उपयोगी कविता हो। यस कवितामा बालबालिकाहरूको आफ्नो वरपरको वातावरण अनुसार नै विकास हुन्छ भन्ने कुरालाई प्रष्टसँग व्यक्त गरिएको छ। बालबालिकाहरू हुर्कने क्रममा उनीहरूले जस्तो अनुभव बटुल्छन् उनीहरू त्यस्तै हुँदै जान्छन्। यदि उनीहरूले सकारात्मक अनुभवहरू बटुल्न पाए भविष्यमा सकारात्मक व्यक्तिको रूपमा स्थापित हुने हुन्छन् भने नकारात्मक अनुभवहरू बटुले नकारात्मक व्यक्तिको रूपमा स्थापित हुने हुन्छन्। यस विषयमा अङ्ग्रेजीमा सन् 1954मा डोरथी ल नोल्टेले चिल्ड्रेन लर्न व्हाट दे लिभ भन्ने कविता लेख्नु भएको थियो, जुन 18वटा भाषामा अनुवाद गरिएको छ। आज हामी यो कविता मार्फत अभिभावकत्वको महत्त्व बुझ्ने प्रयास गरौं। यस कविताले अवश्य पनि तपाईको मन छुन्छ होला। कविता राम्रोसँग सुन्नुहोस्। अब हामी कविता सुनौ। जीवनको भोगाई केटाकेटीको सिकाइ। आलोचनामा हुर्केको बच्चाले निन्दा गर्न सिक्छ। प्रशंसामा हुर्केको बच्चाले कदर गर्न सिक्छ। वैरभावमा हुर्केको बच्चाले झगडा गर्न सिक्छ। सहनशीलतामा हुर्केको बच्चाले क्षमाशील बन्न सिक्छ। उपहासमा हुर्केको बच्चाले संकोची हुन सिक्छ। प्रोत्साहनमा हुर्केको बच्चाले आत्मविश्वास सिक्छ। लज्जामा हुर्केको बच्चाले आपराधिक अनुभूति गर्छ। सहमतिमा हुर्केको बच्चाले आफैलाई मन पराउन सिक्छ। निष्पक्षतामा हुर्केको बच्चाले न्याय निसाफ सिक्छ। सुरक्षामा हुर्केको बच्चाले विश्वास गर्न सिक्छ। स्वीकृति र मित्रतामा हुर्केको बच्चाले संसारमा माया पाउन सिक्छ। यो कविता तपाईलाई कस्तो लाग्यो? कवितामा बालबालिकाहरूको जीवन भोगाई र त्यसले निम्ति आएका परिणामको बारेमा स्पष्टसँग भनिएको छ। बालबालिकाहरूलाई हामीले जुन वातावरणमा हुर्कायो उसको बानी र व्यवहार पनि त्यस्तै बन्न जान्छ। हामीले बालबालिकालाई सकारात्मक वातावरण दिँदा बालबालिकाले सकारात्मक व्यवहार विकास गर्दछन् भने नकारात्मक वातावरणमा हुर्काउँदा उनीहरूले त्यस्तै नकारात्मक व्यवहारहरू विकास गर्दछन् भन्ने कुरा कविता मार्फत राम्रोसँग व्यक्त गरिएको छ। यदि तपाईँ हामीमा कुनै पनि राम्रो वा नराम्रो बानी छ भने विचार गर्नुहोस्। यसमा हामी हुर्किएको वातावरणको ठूलो हात हुन्छ। तपाईहरूले यो कविताबाट के कस्ता कुराहरू बुझ्नुभयो हामीलाई लेखेर पठाउनुहोला। अनि यससँग रहेका तपाईँ तथा बालबालिकाहरूको भोगाइका उदाहरणहरू पनि हामीलाई लेखेर पठाउनुहोला।
शिक्षक साथीहरू, अब हामी मस्तिष्कको रमाइलो व्यायाम गर्छौं। तयार हुनुहुन्छ? यसका लागि तपाईहरू सजिलो हुने गरी सिधा उभिनुहोस्। अब खुट्टा फट्टाउनुहोस् र दुवै खुट्टाको बीचमा लगभग 1 फिट दूरी राख्नुहोस्। तपाईको दायाँ हात माथि उठाउनुहोस्। अब तपाईको बायाँ खुट्टा उठाउनुहोस् र दायाँ हातको कुहिनाले बायाँ खुट्टाको घुँडा छुनुहोस्। पुनः सिधा उभिनुहोस्। यही प्रक्रिया बायाँ हात र दायाँ खुट्टामा पनि दोहोर्याउनुहोस्। पालो पालो गरी यो प्रक्रिया 8 पटक दोहोर्याउनुहोस्। त्यसरी नै अब दायाँ हत्केलाले बायाँ खुट्टाको पैताला छुनुहोस् र बायाँ हत्केलाले दायाँ खुट्टाको पैताला छुनुहोस्। यो प्रक्रिया पनि 8 पटक दोहोर्याउनुहोस्। यो व्यायामले दायाँ र बायाँ मस्तिष्क र तपाईँको शरीरबीच समन्वय बनाउन मद्दत गर्छ। साथै तपाईँका दायाँ र बायाँ खुट्टाहरूबीच समन्वय बनाउन तथा शारीरिक सन्तुलन कायम गर्न पनि मद्दत गर्दछ। शिक्षक साथीहरू, तपाईहरूले यो मस्तिष्कको व्यायाम आफ्नो कक्षाको पाठको सुरुमा, बीचमा वा पाठको अन्त्यमा पनि गराउन सक्नुहुन्छ। असल अभिभावकत्व अन्तर्गत आज हामी बालबालिकाहरूले झुठो बोल्ने अवस्थाहरू र यसको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। के तपाईहरूले विचार गर्नुभएको छ बालबालिकाहरूले कस्तो कस्तो अवस्थामा झुठो बोल्दछन्? सामान्यतया बालबालिकाहरूले 3 वर्षको उमेरदेखि झुठो बोल्न अथवा कुरा बनाएर बोल्न सिक्छन्। उनीहरूले झुठो बोलेका कुराहरू अभिभावकहरूले साँचो ठान्छन् भनी उनीहरू सोच्छन्। त्यसैले उनीहरू नभएको कुरा पनि बनाएर गर्न थाल्छन्। बालबालिकाहरूले 4 देखि 6 वर्षको उमेरमा अझ बढी झुटो बोल्छन्। झुठो कुराहरूलाई पनि उनीहरूले साँच्चीकै जस्तो गरी अनुहारको हाउभाव र स्वर मिलाएर भन्न सक्दछन्। यदि उनीहरूलाई राम्ररी दोहोराई तेह्राई बेलिविस्तार गरेर भन्न लगाउन थाल्यो भने आफूले झुठो बोलेको कुरा अन्तमा स्वीकार्दछन्। सानो उमेरमा यसरी साँच्चीकै भएको जस्तो गरेर कुराहरूलाई बनाएर भन्ने, कल्पना गरेर भन्ने प्रक्रिया बालबालिकाहरूको विकासको चरण हो। उनीहरूले कुनै कुराका बारेमा कथा बनाएर भन्दैछन् भने त्यसलाई सुनेर एकदम राम्रो कथा भन्यो भनी प्रोत्साहन गर्नुपर्छ। यसरी कुरा बनाउने एक भागले उनीहरूको कल्पना शक्तिको विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। अभिभावकहरूले सही तरिका अपनाएर बालबालिकालाई झुठो बोल्नु राम्रो बानी होइन भनी सम्झाउनु चाहिँ पर्छ। बच्चाहरूले झुठो बोल्न सक्ने केही अवस्थाहरू निम्न अनुसार छन्। आफूले कान बिगारेको छ र आफू समस्यामा नपरोस् भनेर, आमा बुबाले अब के भन्नुहुन्छ भन्ने डरले, कहिलेकाहीँ आफूले भन्न खोजेको कुराहरूलाई रमाइलो बनाउनको लागि, त्यो कुरा साँच्चीकै भएको नै हो जस्तै देखाउनको लागि, आफ्नो अभिभावकको ध्यान आफूतिर तान्नका लागि, केही कुरा पाउनको लागि, कसैको चित्त दुख्ला भनेर वा कसैलाई बचाउनको लागि पनि झुटो बोल्छन्। साथै उनीहरूले चोरी गरे, अरूको सामान बिगारे, घरपालुवा जनावरहरूलाई यातना दिए पनि झुटो बोल्छन्। जति जति बालबालिकाहरू ठूलो हुँदै जान्छन् त्यति त्यति उनीहरूले आफूलाई बचाउन बडो सतर्कताका साथ अर्को व्यक्तिले कसरी विचार गर्छन् भनी सोचेर झुठा कुराहरूलाई जटिल रूपमा मज्जाले प्रस्तुत गर्न सक्दछन्।
बालबालिकालाई झुठो बोल्ने बानी बसाल्न दिनु हुँदैन। यो एक रोग जस्तै हो। यसको समयमा नै उपचार हुनु जरुरी छ। उनीहरूले एउटा सानो झुठो बोलेको हो भनी छोड्यो भने यसले विशाल रूप लिन सक्छ। उनीहरूमा यस्ता बानीले पछि गएर धेरै झुठो बोल्ने, कुसङ्गतमा लाग्ने, नराम्रो कामहरू गर्ने जस्तै ठूलो चोरी, डकैती, अपराध आदि गर्न सक्ने हुन्छन्। हामी अभिभावकहरूले यस्ता कुरालाई गहिरिएर लिनुपर्छ। अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई झुठो बोल्न नदिन निम्न उपायहरू अपनाउनु अत्यन्तै आवश्यक छ। 1. बालबालिकाहरूले सही र गलत कुराहरू छुट्याउन नसकेर पनि झुठो बोल्ने गर्दछन्। यसका लागि अभिभावकहरूले बालबालिकाहरूलाई सही र गलत कुराहरूको बारेमा बुझाउनुहोस्। उनीहरूलाई सत्य कुरा बोल्न प्रोत्साहन गर्नुहोस्। 2. आफ्ना बालबालिकाहरूसँग इमान्दारिताका बारेमा बेला बेलामा छलफल गर्नुहोस्। 3. उनीहरूलाई आफूले गल्ती गरे कुरा लुकाउनु हुन्न, बरु भनिहाल्नुपर्छ, नत्र अझ ठूलो गल्ती हुन सक्ने र आफूलाई हानि हुने कुराहरू सिकाउनुहोस्। गल्ती मानिसहरूबाट हुन्छ, तर यसको समाधान अवश्य पनि हुन्छ भन्ने कुरा उनीहरूलाई उदाहरण दिएर सम्झाउनुहोस्। जस्तै, लौ के गरेको तिमीले? यो कोठाभरि पानी पकाएको भनी हकारेर वा झर्को स्वरमा कुरा गर्दा उनीहरूले झुठो बोल्न सुरु गर्दछन्। यसको साटो, लौ तिमीले त कोठामा पानी पकाएछौ, अब कपडाले पुछिहाल्नु पर्छ, यसलाई त्यसै छोड्नुहुन्न। यसरी पानी पकाएर छोड्यौँ भने कोही चिप्लेर लड्न सक्छ। आऊ अब हामी मिलेर पुछौँ है भनी मिजासिलो स्वरमा भनेर गल्ती किन गरेको र यसको परिणाम के हुन सक्छ भन्ने कुरा गर्दा झुठो नबोली साँचो कुरा बोल्ने हुन्छन्। 4. आफूले झुठो बोल्दा अरूले कस्तो महसुस गर्छन् भनेर पनि बुझाउन सकिन्छ। जस्तै, मैले तिम्रो आमालाई झुठो बोले भने आमालाई कस्तो महसुस हुन्छ होला? तिम्रा साथीहरूले तिमीसँग झुठो कुरा बोल्यो भने तिमीलाई कस्तो हुन्छ? 5. आमा बुवाले पनि आफूबाट भएका गल्ती र त्यसलाई आफूले कसरी सुधारे भन्ने उदाहरणहरू दिन सक्नुहुन्छ। जस्तै, हाम्रो गाईले छिमेकीको बारीमा गएर रोपेको तरकारी खाइदिएछ। मैले त छिमेकीकोमा गएर अबदेखि यस्तो हुने छैन, आफ्नो गाईलाई याद गर्नेछु भनेर माफी मागे। छिमेकी दाईले पनि नरिसाइकन अबदेखि अलि याद गर्नु भन्नुभयो। 6. आफ्नो बालबालिकाले जानाजान झुठो बोल्छ भने पहिलो कुरा उसलाई झुठो कुरा बोल्नु ठिक होइन भनेर बुझाउनुपर्छ र शान्तले कुरा गर्नुपर्छ। उसले झुठो बोलेर तपाईले कस्तो महसुस गर्दै हुनुहुन्छ उसलाई थाहा दिनुहोस् र यस्तै किसिमले झुठो बोल्ने क्रम रहिरह्यो भने परिवारले, साथीहरूले, अरूहरूले पनि अविश्वास गरी उसँग टाढा हुन्छन् भन्ने कुरा बुझाउनुहोस्। एकदम सकारात्मक तरिकाले उनीहरूका काम र कुराहरूलाई तारिफ तथा प्रशंसा गरी स्याबासी दिई हौसला बढाउनुहोस्। यसले गर्दा उनीहरूको आत्मसम्मान तथा आत्मविश्वास बढ्दै जान्छ। उनीहरूमा कुनै कुरा पाउने लोभमा झुठो बोल्ने बानी घट्दै जान्छ। उनीहरूले आफूले पाउने वस्तुभन्दा स्याबासी र हौसला नै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा बुझ्दै जान्छन्। परिवारमा झुठो बोल्न हुँदैन भन्ने बारे बालबालिकाहरूलाई पनि संलग्न गरेर नियम बनाउनुहोस्। यदि झुठो कुराका लागि परिणामहरू भोग्न लगाउनाले झुठो बोल्ने सम्भावना कम हुन्छ। परिणाम भन्नाले शारीरिक वा मानसिक सजाय नभई आपसी सहमतिमा बनाइएको नियमलाई तोडेमा परिणाम भोग्नुपर्ने कुरामा अडिग हुनुहोस्। यदि तपाईँहरूले सम्झाएर सिकाएर पनि बालबालिकाले झुठो बोल्ने बानी बन्द गरेनन् भने त्यो बानी बढ्दै गयो वा हानिकारक हुँदै गयो भने सहयोगका लागि परामर्शदातासँग तुरुन्त सल्लाह लिनुहोस्। आशा छ आजको यो छलफल तपाईँहरूलाई लाभदायक भयो होला। हामी आजको कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईहरूले हाम्रो कार्यक्रम नियमित रूपमा सुन्नुहोस् र आफ्ना चिनेका शिक्षक तथा अभिभावकहरूलाई पनि सुन्न प्रोत्साहन गर्नुहोस्। शिक्षा सम्बन्धी रमाइला कुराहरूमा समावेश हुनका लागि हाम्रो पेजलाई लाइक तथा सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। हामीलाई सम्पर्क गर्न फेसबुक पेज रातो बङ्गला फाउन्डेसनमा लेखी पठाउनुहोस् वा रातो बङ्गला फाउन्डेसन पाटन ढोका ललितपुरमा पत्र पठाउनुहोस् वा
radiobalsikai.rbf@gmail.com मा इमेल पठाउनुहोस्। नमस्कार।